कतारमा जारी 22 औं संस्करणको फिफा विश्वकप फुटबल अन्तर्गत आज राति 5 पटकको विश्वकप विजेता ब्राजिलले स्विजरल्यान्डको सामना गर्दैछ। स्टेडियम 974 मा नेपाली समयअनुसार राति 9:45 मा सुरु हुने खेलमा दुवै टोली स्पष्ट जित निकालेर अन्तिम 16 मा स्थान बनाउन चाहन्छन्। समूह जी अन्तर्गत समूह चरणको पहिलो खेलमा जित निकालेका यी दुई टिम एकअर्कालाई हराएर अन्तिम 16 मा स्थान सुरक्षित राख्न चाहन्छन्। समूह चरणको पहिलो खेलमा ब्राजिलले सर्बियालाई 2-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको थियो भने स्विजरल्यान्डले क्यामरुनलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। अहिलेसम्म ब्राजिल र स्विजरल्यान्ड बीचको हेड टु हेडमा ब्राजिल अगाडि देखिएको छ। यी दुई राष्ट्र एकअर्का बीच 9 पटक आमने सामने भएका छन्, जसमा ब्राजिलले 3 खेल जितेको छ भने स्विजरल्यान्डले 2 खेल जितेको छ। यी दुई टिमबीच 4 खेलमा बराबरी भएको छ। 9 खेलमा ब्राजिलले 11 गोल गरेको छ भने स्विजरल्यान्डले 9 गोल गरेको छ। स्टार खेलाडीले भरिएको ब्राजिललाई रोक्न स्विजरल्यान्डलाई हम्मे हम्मे पर्नेछ। त्यसै अर्को महत्त्वपूर्ण खेलमा सुपरस्टार क्रिस्टियानो रोनाल्डोको देश पोर्चुगल र 2 पटकको विश्व विजेता उरुग्वेबीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार राति 12:45 मा सुरु हुनेछ। समूह एचको खेलमा पहिलो खेलमा घानालाई 3-2 गोल अन्तरले हराएको पोर्चुगल आजको खेलमा स्पष्ट जित निकालेर अन्तिम 16 मा स्थान सुरक्षित राख्न चाहन्छ भने उरुग्वे अन्तिम 16 मा पुग्ने सम्भावना जीवित राख्न चाहन्छ। समूह चरणको पहिलो खेलमा उरुग्वेले दक्षिण कोरियासँग बराबरी खेल्दै अङ्क बाँडेको छ, जसको आधारमा उरुग्वेलाई जित्नै पर्ने दबाव रहेको छ। अहिलेसम्म पोर्चुगल र उरुग्वे बीचको हेड टु हेडमा बराबरी रहेको छ। यी दुई राष्ट्रबीच अहिलेसम्म 3 पटक खेल भएको छ, जसमा पोर्चुगल र उरुग्वेले समान 1-1 पटक जित निकालेका छन् भने 1 खेलमा बराबरी भएको छ। वर्ल्ड कप स्पेसलमा हार्दिक स्वागत छ। म विनोद विक्रम भण्डारी र मसँग हुनुहुन्छ साथी अश्विन कुमार बिष्ट। त्यसै गरी हामी कतार विश्वकपमा रहेर कतार विश्वकपको बारेमा आज हुने गेमको बारेमा प्रेडिक्सन गर्छौँ, त्यसबारे छलफल गर्छौँ र त्यसबारे कुन टिमले जित्ला भनेर पूर्वअनुमान पनि गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद विनोद। यसअघि हामीले अर्जेन्टिना र मेक्सिको बिचको खेल प्रेडिक्सन गरेका थियौँ अश्विन, जसमा चाहिँ हाम्रो प्रेडिक्सन मिलेको थियो। त्यो हिसाबमा चाहिँ प्रेडिक्सन मिलाउन सफल भएकोमा बधाई छ। धन्यवाद। आज हुने पहिलो खेलमा 9:45 मा ब्राजिल र स्विजरल्यान्ड भेट्दैछन् भने त्यसै गरी राति 12:45 मा पोर्चुगल र उरुग्वे भेट्दैछन्। आज हामी यो दुई खेलको बारेमा प्रेडिक्सन गर्नेछौँ, त्यो बारेमा छलफल गर्नेछौँ। अभियसली ब्राजिलको सपोर्टमा चाहिँ आज ब्राजिलले जित्छ नै भन्नेमा छु, किनभने टिममेट प्लस प्लेयरहरूको हेर्दा ब्राजिलले जित्छ भन्ने छु। जस्तो ब्राजिलले समूह चरणमा सर्बियालाई 2-0 गोल अन्तरले पराजित गरेको थियो भने स्विजरल्यान्डले क्यामरुनलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। यस अर्थमा दुवै टिमको 3-3 अङ्क छ र दुवै टिम मैदानमा जित्नकै लागि खेल्नेछन् र राउन्ड अफ 16 प्रवेश गर्नुको लागि खेल्नेछन्। यस हिसाबले यो गेम निकै महत्त्वपूर्ण छ। स्विजरल्यान्डको गेम पनि त्यत्तिकै राम्रो छ, स्विजरल्यान्डले राम्रो खेल्दै आइरहेको छ। स्विजरल्यान्डले जित्ने सम्भावना बढी देख्नुहुन्छ कि ब्राजिलले? यस्तो छ, अब जित्न पर्ने चाहिँ दुइटैलाई हो। यदि ड्र हुँदा पनि दुइटैले त्यति धेरै इफेक्ट पर्ने खालको त छैन, किनभने अहिले हेर्ने हो भने सर्बियासँग ब्राजिलले जित्दै गर्दा उसको पोइन्ट छ, त्यसै गरी अहिले नर्मली स्विजरल्यान्डको नि एउटा गेम जितिसकेपछि 3 पोइन्ट भइसकेको छ। त्यो हिसाबले ड्र हुँदा पनि एउटा अर्को चान्सेस छ, तर पनि दुइटै टिम किन जित्न रेडी छन् भने तपाईँको स्विजरल्यान्डले जित्नुपर्ने आवश्यक किन छ भने सर्बिया पनि स्ट्रङ टिम छ। स्विजरल्यान्डले भोलि सर्बियासँग जित्न सकेन भने उसको पोइन्ट लस भयो भने उसलाई चाहिँ एकदम राउन्ड अफ 16 एकदम गाह्रो छ। तर ब्राजिलले नर्मली जित्छ नै, यो स्विजरल्यान्डसँग एकदम स्ट्रङ टिम पनि हो। प्लस मलाई के विश्वास छ भने हुन त ब्राजिलमा अहिले नेमार परेको छैनन् होइन, मलाई सबभन्दा धेरै ब्राजिलको टिममा सबभन्दा राम्रो एउटा फ्रन्ट लाइनमा चाहिँ मलाई भेनिसियस एकदम मलाई चाहिँ एउटा विश्वास लाग्ने एउटा कन्फिडेन्ट तरिकाले हेर्दाखेरि मलाई भेनिसियसको एकदम, र अर्को भनेको रिचालिसनको एउटा त्यो अस्तिको जुन गेम हेरेँ, अनि अर्को कुरा भनेको जस टिममेटमा राम्रो यङस्टर हिसाबले गर्दा ब्राजिलले जित्छ नै भन्नेमा छु। जस्तो 5 पटकको विश्व विजेता ब्राजिल सुपरस्टार भनौँ विश्वमा नाम कहलेका नेमार जुन पहिलो खेलमै घाइते भए,
यसको अभाव पनि खड्किएला नि ब्राजिलको लागि त यस्तो छ अब ब्राजिलमा टिममा यस्तो छ कि तपाईँको एउटा डिफेन्स लाइन किपर लाइन त्यसपछि गएर तपाईँको फरवर्ड लाइनमा एउटा इन्जुरी हुँदा पनि अरू अभाव हुँदैन किनभने तपाईँको मलाई चाहिँ नेमार भन्दा पनि अहिले पछिल्लो चरणमा चाहिँ अलिकति मैले आफूले चाहिँ भेनिसियस भनिसकेँ त्यसपछि गएर रिचालिसनको हेर्दाखेरि त्यसपछि गएर अहिले रोड्रिगोहरूको होइन हेर्दाखेरि मलाई चाहिँ यो टिममेटमा कोही कम छ जस्तो लाग्दैन र अर्को भनेको नेमारको अभाव चाहिँ अवश्य नै हुन्छ किनभने ब्राजिललाई यो लेभलसम्म पुर्याउनुको लागि नेमारलाई चाहिँ अभाव खड्किरहन्छ तर त्यसमा चाहिँ अरू खेलाडीहरू पनि प्रशस्तै छन् मेरो विषयमा चाहिँ नेमार नहुँदा पनि त्यो टिमले ह्यान्डल गर्छ जस्तो ब्राजिलले जित्छ भनिरहँदाखेरि आज ब्राजिलको तर्फबाट कुन खेलाडीले गोल गर्लान् के अनुमान गर्नु मेरो विचारले चाहिँ भेनिसियसको एउटा गोल हुन्छ त्यसपछि गएर रिचालिसनको र भेनिसियसको मैले एउटा र प्लस आज चाहिँ तीन गोल चाहिँ ब्राजिलबाट हुन्छ भन्ने मेरो विश्वास छ र स्विजरल्यान्डबाट सायद वान किनभने स्विजरल्यान्ड पनि जित्नै दबाबमा किनभने उसको चाहिँ जित्नै पर्ने चाहिँ स्विजरल्यान्डले चाहिँ किनभने उसले चाहिँ सर्बिया एउटा स्ट्रङ टिम छ होइन उससँग पर्दाखेरि चाहिँ उसले आफूलाई पनि विश्वास छैन उसले जित्छु हार्छु सर्बियासँग तर आज जित्दाखेरि उसलाई चाहिँ सपोर्टिङ चाहिँ हुन्छ ड्र हुन्छ कि उसले जित्ने पक्षमा जान्छ ड्र हुनको लागि खेल्दै गर्दा उसले एक र ब्राजिलको थ्री मैले चाहिँ आफूले प्रिडिक्सन गरेको अब एउटा भेनिसियसको वान र मैले चाहिँ रिचालिसनको वान वान गोल चाहिँ गरेँ अब नेक्स्ट चाहिँ जसको भयो थ्री चाहिँ हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ तपाईँको गोल स्कोर्स अनुमान हुन्छ नि ब्राजिलले जित्छ भनिरहँदाखेरि तपाईँले चाहिँ कति गोल अन्तरले चाहिँ स्विजरल्यान्डले पराजित गर्छ थ्री वानमा पराजित गर्छ यो त भयो ब्राजिल र स्विजरल्यान्डको बारेमा त्यसै गरी हामी राति 12:45 हुने पोर्चुगल र उरुग्वे बिचको महत्त्वपूर्ण खेलको बारेमा प्रेडिक्सन गर्दैछौँ अर्थात् छलफल गर्दैछौँ विश्व फुटबल जगतमा एउटा आफ्नो नाम रोसन गरेका क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगल र त्यसै गरी दुईपटकको विश्व विजेता उरुग्वेको रोमाञ्चक भिडन्त हुँदैछ त्यो विषयमा पनि कुराकानी गर्छौँ के लाग्छ तपाईँलाई जस्तो उरुग्वे पनि दुईपटक विश्वकप जितेको टिम हो त्यसै गरी पोर्चुगलमा क्रिस्टियानो रोनाल्डोको नेतृत्व छ यो हिसाबले यी दुई बिचको खेल के अनुमान गर्नुहुन्छ यसो छ अब आजको खेल अलिक जित्नै पर्ने चाहिँ उरुग्वेलाई हो होइन तर टिममेटको हिसाबले अथवा टिम हेर्दाखेरि हामीले चाहिँ खेलाडीको हिसाबले गर्दा पोर्चुगल अलिकति स्ट्रङ चाहिँ हामीले देखाएको छौँ तर यो हिसाबले गर्दा अहिले चाहिँ जित्नै पर्ने उरुग्वेलाई छ र अर्को भनेको उरुग्वेमा पनि राम्रो खेलाडीहरू अहिले नर्मली हामीले स्वारेजहरू अहिले पनि भालभर्दे एकदम मलाई चाहिँ धेरै मनपर्ने चाहिँ खेलाडी है उरुग्वेमा त्यसपछि गएर अब स्वारेज र काभानीलाई चाहिँ मिलाएर यदि खेल्न सकियो सँगै किनभने अस्ति चाहिँ सब्स्टिट्युट भएको थियो दुई एक अर्कामा अब अहिले चाहिँ सँगै खेलाउन सक्यो भने चाहिँ उरुग्वेले जित्छ भन्ने मलाई चाहिँ विश्वास छ पोर्चुगलले केही पोइन्ट गुमाउँछ यो खेलमा चाहिँ मलाई चाहिँ लाग्छ केही पोइन्ट गुमाउँछ पोर्चुगलले चाहिँ जस्तो पोर्चुगलमा विश्वभरि नाम कमाएका सुपरस्टार क्रिस्टियानो रोनाल्डोको नेतृत्व छ त्यो सँगै जोए फेलिक्स जस्ता युवा स्टारहरू पनि छन् तपाईँले चाहिँ उरुग्वेले जित्छ भनिरहँदाखेरि उनीहरूले चाहिँ आक्रामक तरिकाले खेल्ने देखिन्छ यसो छ अब पोर्चुगलको टिमलाई हेर्ने भने खेलाडीहरूसँग के कम्बिनेसन अलिकति मिलिरहेको छैन कि जस्तो मलाई चाहिँ फिल भएको छ अनि अर्को कुरा भनेको अस्ति घानासँगको गेममा ड्र लगभग ड्र हुनसक्ने जस्तो थियो कन्डिसनमा लास्टमा अलिकति त्यो किपरको त्यो अब लापरवाही भएन अथवा त्यो केही कारणले गर्दा ड्र हुन्थ्यो तर लक्ली है लक्ली पोर्चुगलले 3 पोइन्ट पाएको छ र अहिले भनेको कोरिया र अब उरुग्वेको ड्र छ त्यसमा चाहिँ अब 1 पोइन्ट चाहिँ उरुग्वेसँग 1 पोइन्ट छ र यो उसले लस गऱ्यो भने अर्को गेम जित्दा पनि ऊ फेरि राउन्ड अफ 16 नजान सक्छ क्या त्यस कारण उसलाई त्यो डर छ किनभने कोरिया र घानाको बिच त्यो गेम पनि हेर्नपर्छ अर्को भनेको मलाई चाहिँ उरुग्वेको बढी विश्वास किन छ भने काभानी र स्वारेजले मिलाएर अगाडि खेलाउने हो भने त्यसपछि गएर भालभर्देहरू अलिकति मिलाउन सक्यो भने चाहिँ राम्रो एट्याकिङ हुन्छ र गोल हुन्छ प्लस अहिले भनेको पोर्चुगललाई चाहिँ उरुग्वेले जित्नै पर्ने दबाब छ जित्नै पर्ने दबाब जस्तै हामीले अस्ति अर्जेन्टिनाको गेम हेऱ्यौँ होइन अर्जेन्टिनालाई जित्नै पर्ने थियो त्यो फाइनल जस्तो थियो नि तर आज त्यतिसम्म चाहिँ प्रेसर चाहिँ छैन होइन तर उसले चाहिँ के विश्वास गर्छ भने आज जित्यो भने ऊ लगभग अर्को गेम ड्र खेल्दा पनि ऊ चाहिँ राउन्ड अफ 16 जान्छ र अर्को भनेको पोर्चुगललाई चाहिँ नेक्स्ट कोरियालाई चाहिँ उसले चाहिँ जित्न सक्यो भने नर्मली गइहाल्यो ऊ ड्र हुँदा पनि उसले चाहिँ एउटा हेड टु हेडको आधारमा पोर्चुगल पनि जान सक्छ तर पोर्चुगलले पनि जित्नु पर्ने त छ तर मेरो विचारमा चाहिँ पोर्चुगलको भन्दा यता उरुग्वेले चाहिँ जित्छ भन्ने मलाई चाहिँ अहिले चाहिँ यो गेममा अब टिममा चाहिँ पोर्चुगल राम्रो छ मैले उसलाई चाहिँ मान्नुपर्छ किनभने त्यहाँ जाओ फिलिक्सदेखि लिएर नर्मली
रोनाल्डो क्रिस्टियानो रोनाल्डो छ हैन रोनाल्डो गोल होला तर मेरो विचारमा चाहिँ उरुग्वेले जित्न परेछ र अहिलेको टिम यसो हेर्दाखेरि चाहिँ उरुग्वे मलाई स्ट्रङ लागेको छ के यो पटक तपाईले चाहिँ उरुग्वे जितिरहन्छ भनेर चाहिँ भनिरहँदाखेरि के सीआर7 हार्छ त आज सीआर7 हार्छ भन्दा पनि पोर्चुगल हार्छ पहिलो कुरा अर्को सीआर7 यसो छ सीआर7ले हेर्ने मलाई अहिले फर्ममा म देखिरहेको छैन हैन अनि अर्को कुरा चाहिँ नर्मली पोर्चुगलमा अरु खेलाडी मलाई सीआर7 भन्दा पनि अहिले नयाँ यंग स्टारहरुलाई चाहिँ अलिकति मैले बढी चाहिँ देखाछु हैन किनभने सीआर7 अल फर्म हुन त एउटा ओल्डको एउटा टप लेभलकै खेलाडीलाई हामीले त्यसरी फर्ममा भन्दा पनि उले चाहिँ खेल्न सक्छ हैन तर अहिलेको हिसाबले गर्दा उसको एउटा टिम मेकिङमा अलिकति कमजोरी भएको जस्तो मलाई चाहिँ फिल भएको छ र सीआर7ले चाहिँ आज गोल गर्न सक्छन् जस्तो मलाई लाग्दैन किनभने उरुग्वे जस्तो टिमसँग गोल गर्न अलिकति गाह्रै छ हैन तर सीआर7ले गोल गरे भने पनि आज पोर्चुगल चाहिँ हार्छ मेरो विचारमा हार्छ नि तर जस्तो तपाईले पोर्चुगलले हार्छ भनिरहँदाखेरि अब प्रेडिक्सन तर्फ लागौँ कति गोल अन्तरले चाहिँ उरुग्वेले पोर्चुगललाई हराउँछ 1-0 उरुग्वेको 1-0 तपाईँले चाहिँ उरुग्वेले जित्छ भनिरहँदाखेरि 1-0 प्रेडिक्सन गरिरहँदाखेरि म चाहिँ क्रिस्टियानो रोनाल्डोको टिमले चाहिँ 2-1 गोल अन्तरले चाहिँ जित्छ जस्तो लाग्छ मेरो प्रेडिक्सन हो मिल्न सक्छ नमिल्न सक्छ त्यो पछिको कुरा त्यससँगै अब म खेलाडीको कुराहरू जान्छौँ उरुग्वेबाट कसले गोल गर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ स्वारेज र काबानी बिच दुईजना मात्रै मैले चाहिँ काबानीको गोल हुन्छ भन्ने चाहिँ विचार गरेर चाहिँ स्वारेजको एसिस्ट हुन्छ भन्ने मैले आफूले चाहिँ अनुमान चाहिँ अस्तिको गेम हेरिसकेपछि अनुमान हुन्छ किनभने सँगै भयो मिलाउन सक्यो भने काबानीको गोल हुन्छ जस्तो मलाई लाग्छ जस्तै पोर्चुगलबाट मेरो विचारमा चाहिँ क्रिस्टियानो रोनाल्डो र त्यसै गरी जोए फेलिक्सले गोल गर्छ मेरो विचारमा पूर्व अनुमान क्रिस्टियानो रोनाल्डो भन्दा जोए फेलिक्स गर्न सक्छन् भन्ने हो होइन यदि तर डिफेन्समा अलिकति उरुग्वेले मिलायो भने 1-0 चाहिँ गर्छ है मेरो विचारमा चाहिँ 1-0 हुन्छ जस्तो अस्ति यसपटकको विश्वकपमा चाहिँ उरुग्वेले जुन किसिमले सुरुवात गर्यो सुरुवातमा चाहिँ दक्षिण कोरियासँग 0-0 चाहिँ ड्र खेल्यो त्यो हिसाबले पनि कमजोर देखिन्छ उरुग्वेको डिफेन्स लाइन अब रोनाल्डो जस्तो एउटा चाहिँ सुपरस्टार नाम कमाएको खेलाडीले चाहिँ मलाई जित्छ जस्तो लाग्छ किनभने त्यो टिम जुन छ उपाधिको भोग छ त्यो टिममा होइन रोनाल्डो जस्तो एउटा चाहिँ खेलाडी हुँदाखेरि मैदानमा त्यत्तिकै प्रेसर पनि हुन्छ होइन यसरी हेर्दाखेरि चाहिँ अब क्रिस्टियानो रोनाल्डो जस्तो खेलाडी मैदानमा हुँदाखेरि चाहिँ विपक्षी टिमलाई त्यत्तिकै दबाव हुन्छ त्यो हिसाबले पोर्चुगलले जित्छ भनेर चाहिँ म दावाका साथ भन्न चाहन्छु यसो अब खासमा अन्तिम दुईवटा टिम बिचको अथवा दुई देशको बिचको अन्तिम गेममा चाहिँ उरुग्वेले 1-2 जिताएछ उरुग्वेले होइन त्यो हिसाबले गर्दा पनि हामीले अलिकति अनुमान के गर्न सक्छौँ भने उरुग्वे अलिकति पछिल्लो चरणमा चाहिँ पोर्चुगलले जित्न सक्ने टिम हो तर अहिले कन्डिसन के छ भने हामी स्ट्रङतिर भन्दा पनि गेम स्ट्रङ त पोर्चुगलको छ होइन म त्यो मान्छु तर खेलाडीको हिसाबले गर्दा स्वारेज जस्तो खेलाडी अनि काभानी जस्तो खेलाडी छ त्यो टिममा उरुग्वे टिममा होइन त्यो हिसाबले अर्को भनेको जित्न पर्ने बढी दबाब किन ऊ ड्र भयो नि ड्र हुँदा 1 पोइन्ट मात्र छ उसले जितेन 4 पोइन्ट उसले आवश्यक छ तर त्यही दबाबले गर्दा पनि उसले चाहिँ किनभने अब तपाईँको वर्ल्ड कप हो वर्ल्ड कपमा चाहिँ उनीहरूले जसरी पनि राउन्ड अफ 16 सपना सबभन्दा ठुलो कुरा हुन्छ त्यो हिसाबले गर्दा उसले चाहिँ जसरी पनि आफूले जित हासिल गर्नुपर्ने अहिले पनि हेर्ने भने राउन्ड अफ 16 जानको लागि दुवै रेडी छन् उरुग्वे र जानुपर्ने भनेको उरुग्वे अहिले पोर्चुगल हो म हेड टु हेडको कुरा जोड्दै थिएँ हेड टु हेडमा चाहिँ अहिलेसम्म यी दुई राष्ट्रबीच 3 पटक प्रतिस्पर्धा भएको छ र 3 पटक प्रतिस्पर्धामा चाहिँ पोर्चुगलले 1 त्यसै गरी उरुग्वेले पनि 1-1 पटक जितेको छ भने 1 पटक ड्र भएको छ सन्तुलित छ यी दुई टिमबिचको खेल जुन योभन्दा पहिलो भएका खेलहरू छन् त्यसमा चाहिँ सन्तुलित नतिजा छ यसपटक चाहिँ पोर्चुगलले जित्ने कुरामा चाहिँ म चाहिँ कन्फर्म छु किनभने क्रिस्टियानो रोनाल्डोको गोल आज देख्न पाइनेछ विश्वभरिका क्रिस्टियानो रोनाल्डोका समर्थकहरूले आज क्रिस्टियानो रोनाल्डोको दमदार गोल देख्न पाउनेछन् शानदार गोल देख्न आशा गरौँ पोर्चुगल मेरो विचारमा चाहिँ पोर्चुगल राउन्ड अफ 16 जानुपर्छ किनभने रोनाल्डो जस्तो टिम मेसी नेमार भएको टिम अभियसली राउन्ड अफ 16 मात्र होइन फाइनलमा देख्न चाहन्छ सबैले होइन र अर्को भनेको मेरो एउटा विस कि पनि पोर्चुगलले दिन चाहन्छु होइन प्रयोग के गर्न चाहन्छु भने पोर्चुगल राउन्ड अफ 16 जानको लागि आज गेम जितोस् भन्ने चाहन्छु तर यो गेम भन्ने कुरा वर्ल्ड कप हो होइन नट अ जोक सबै टिमहरू स्ट्रङ छ त्यो बिचमा चाहिँ पोर्चुगल आजको राउन्डमा मेरो यो प्रिडिक्सन फेरि पोर्चुगलले हार्नुपर्छ भन्नेतिर म छैन पोर्चुगलले जित्नुपर्छ तर आज हार्छ कि त्यो भनेको उसले अब एउटा टिममेट नमिलेर अथवा के त्यो आफ्नो ठाउँमा छ तर उरुग्वे चाहिँ अलिक स्ट्रङ छ त्यो हिसाबले पोर्चुगलसँग 1-0 चाहिँ जित हासिल पार्छ र जित्नुपर्ने टिम हो
आज यति कुराकानी गरियो, प्रेडिक्सन गरियो, अनुमान गरियो, खेलको बारेमा विश्लेषण पनि गरियो, तिम्रो अनुमान पनि मिलोस् होइन. अस्तिको जस्तो अर्जेन्टिनाले मेक्सिकोलाई हराउँछ भन्ने कुरा जुन भएको थियो त्यस्तै आज पनि होस्. अस्तिको अलिकति गर्नुपर्दाखेरि अर्जेन्टिना जस्तो टिमले जित्ने पर्ने मेक्सिकोसँग थियो, मैले आफूले 3-0 अथवा 2-1 को प्रिडिक्सन गरेका थिएँ. त्यसमा पनि किन थियो भने अर्जेन्टिना जस्तो स्ट्रङ टिमले चाहिँ जित्यो मेक्सिकोसँग, र मेक्सिको नट ऊ पनि स्ट्रङ थियो. त्यो बिचमा चाहिँ अर्जेन्टिनाले पहिलाको साउदीसँग गेम यति उसले सुरक्षित भएर खेल्यो होइन, किनभने उसले चाहिँ न अफसाइड 0 अफसाइडबाट खेल्यो नि त, किनभने उसले साउदीसँग यति समलापरवाही खेलाएको थियो होइन. त्यो मलाई भित्रदेखि लागेको थियो कि उसले चाहिँ राम्रोमा खेलेकै हो, सबै लागेको थियो. र त्यो गेममा पछिल्लो गेममा चाहिँ उसले चाहिँ यति डिसिप्लिन भएर खेल्यो, यति उसले चाहिँ सुरक्षित भएर खेल्यो, सुरक्षित भएर खेल्यो, लास्टमा गोल गरायो नि त. त्यो हिसाबले गर्दा अर्जेन्टिना इज बेस्ट, र फेरि पनि गेम जित्छ र राउन्ड 16 जान्छ भन्ने पूर्ण विश्वास छ. हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू उपस्थितिको लागि, र अर्को दिन पनि हामी आउनेछौँ. यस, थ्याङ्क यू.